अत्याचारै भएको हो यो हुनु चाहिँ बालेनले जुन तरिकाले गर्यो उसले आँट लिएर गर्यो त्यसमा चाहिँ म कङ्ग्रेसको महासमिति सदस्य भए तापनि उसलाई चाहिँ म एकदम उसले गरेको कुरा निर्णय एकदम ठिक छ घर पऱ्यो अब कतिको त घरै यही माथि अब सार्वजनिक जग्गामाथि खोलामाथि नै घर बनाएको छ त्यो त बनाउँदाखेरि विचार गर्नु पऱ्यो नि त आफूले पनि 601 चाहिँदै चाहिँदैन सँग भन्यो भने अब हेर्नुहोस् त अमेरिकामा कति छ बेलायतमा कति छ अब यो सानो मुलुकमा चाहिँ 601 योभन्दा अगाडि विगतका दिनमा यस्ता नेता देख्नु भएको थिएन तपाईँले कहाँ देख्नु कहाँ देख्नु यो त नेता देख्नु भएको थियो भन्दा अगाडि सबै फटाएर त हो नि कार्यकर्ताले नै पिट्छ अब हामी जस्तो कार्यकर्ता हामीभन्दा मुनिकोहरूले नै नेताहरूलाई छुतेर पिट्ने बेला आइसक्यो यत्र मान्छे किन आयो त यहाँ बेरोजगारको कारणले आयो त नि रोजगारी भइदियो त्यहाँ यहाँ आएर नि म बेरोजगारी भएर म यहाँ आएको छु आफ्नो गाउँको जनताको गरिब जनतालाई जेसुकै होस् आफ्नै मान्छे भए पुग्यो आफै भए पुग्यो युवा शक्तिलाई ल्याउनु पर्छ यो बुढाहरूलाई हटाइदिनुपर्छ हामी जसको खै मधेसिया छोरो भन्थे उसले त राम्रो काम गर्थ्यो त पाहाडेको अगाडि हो यस्तो मान्छे हुनु पर्यो ने के तराईको मान्छे र पाहाडे हामी एउटै नेपाली दाजु भयो होइन हामी जस्तोले त थन्केर बसेरहरूले जस्तो अब हाम्रो शेर्पा दाई जो 24 घन्टा उसै चाहिने केपी ओलीलाई उसैलाई चाहिने प्रचण्ड आफैलाई चाहिने त्यो भएपछि अनि कसरी चाहिँ भन्छ नेताहरूले नै बिगारेको हो भन्ने हो हेर्नुहोस् त देश अब कुन अवस्थामा पुग्छ श्रीलङ्का उनलाई छ व्यक्तिगत आफ्नो आफन्त हेरेर नै बिग्रेको हो म कङ्ग्रेसको मान्छे भए पनि कङ्ग्रेसको मान्छेकोले चाहिँ जस्तो गगन थापा यहाँबाट जितेको छ गगन थापाले के गरी गर्छु भन्ने कुरा उसको पनि विचार हो उसलाई पनि खोला भन्ने कुरा थाहा छ देख्न सक्छौँ मानहरूको अन्य टिम पनि आइपुगेको छ अब कस्तो थियो भन्दाखेरि मेरो चाहिँ मेरो नाम लाग्ता लामा म भन्ने हो भने पार्टीकै महासमिति सदस्य हो नेपाली काङ्ग्रेसको महासमिति सदस्य म के छ भने जबकि यो ठाउँ म त अहिले 61 वर्ष उमेर भयो बच्चादेखि हिँड्ने बाटो हामी यही थियो बुढा नीलकण्ठ भए पनि मेरो घर बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 यहाँबाट हिँड्थ्यो यो सबै खोला हो यो त गोकर्णबाट आउने खोला यो सबै पुरा चाहिँ हामी हिँड्ने बाटो यो काँडा नीलकाँडा जान्थ्यो योहरू सबै खोलै खोला खोलालाई पुरेर अब यसरी चाहिँ ह्यान्डपाइप राखेर पुर्नुपर्छ कुन ठाउँमा कसरी गर्ने भन्ने सार्वजनिक जग्गालाई चापेर कोही बाटो बनाउने कोही चाहिँ घर बनाउने अत्याचारै भएको हो यो हुनु चाहिँ त्यसका अत्याचारै भएको जस्तो के भयो भने अस्ति पनि मैले सुनि न्युजहरूमा म चाहिँ बिमारी पनि छु त्यस कारणले चाहिँ यहाँ मेयरले वार्ड अध्यक्षहरूले चाहिँ बुढाङ्गो नगरपालिकाको मेयर मिठाराम र वार्ड अध्यक्षहरूले चाहिँ विरोध गर्यो यहाँ डोजरको चाबी पनि खोस्यो भन्ने कुरा मैले सुनेँ तर के भयो भन्दाखेरि त्यो जुन व्यक्तिगत आफ्नो आफन्त हेरेर नै बिग्रेको हो म कङ्ग्रेसको मान्छे भए पनि कङ्ग्रेसको मान्छेकोले चाहिँ जस्तो गगन थापा यहाँबाट जितेको छ गगन थापाले के गरी गर्छु भन्ने कुरा उसको पनि विचार हो उसलाई पनि खोला भन्ने कुरा थाहा छ ऊ त पछि आए पनि ऊ सोलुको मान्छे भए पनि पछि यहाँ चाहिँ ऊ मैदेवीमा के अरे रातो बुलमा बसे पनि
उसलाई थाहा छ यो ठाउँ चाहिँ खोला हो भन्ने कुरा के हो भने अब पार्टीको मान्छेले गर्नु नसकेको काम चाहिँ के छ भने म पनि केन्द्रीय लेभलको मान्छे तर के भयो भने एकजना पऱ्यो भने मेरो बाटो चाहिँ मेरो घर पर्छ ल यो बजाइदिनु पऱ्यो भन्ने त्यो हेरेर भएन जबकि अहिले बालेनले जुन किसिमको सुरु गर्यो नि त्यो चाहिँ एकदम ठिक हो यो एकदम बालेनले जुन तरिकाले गर्यो उसले आँट लिएर गर्यो त्यसमा चाहिँ म कङ्ग्रेसको महासमिति सदस्य भए तापनि उसलाई चाहिँ म एकदम उसले गरेको कुरा निर्णय एकदम ठिक छ एकदम किनभने यो खोलालाई यथार्थ रूपमा खोला नै बगाउनु दिनुपर्छ बग्नु दिनुपर्छ अब त्यो त देखिहाल्यो नि अस्ति अब खोलालाई चाहिँ यता दायाँ सार्ने बायाँ सार्ने भन्दाखेरि खोला त खोलै ठाउँबाट हिँड्छ यो रोडै भयो भने रोड माथिबाट हिँडिरहेको त्यो खोला त्यस कारणले यसलाई चाहिँ खोला च्याप्नु हुँदैन यो जुन गरेको कुरा ठिक छ एक दुईजनाले चाहिँ घर पर्ला घर पऱ्यो अब कतिको त घरै यही माथि अब सार्वजनिक जग्गामाथि खोलामाथि नै घर बनाएको छ त्यो त बनाउँदाखेरि विचार गर्नु पऱ्यो नि त आफूले पनि जग्गा किन्दाखेरि मेरो जग्गा कुन ठाउँमा परेको छ मेरो घरिटी कुन ठाउँमा परेको छ कहाँ हो मैले कहाँ घर बनाइरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो त्यसैको कारणले यो जुन गरेको कुरा ठिक छ तर जुन यो तरिकाले चाहिँ सार्वजनिक जग्गा हटाउने यस्तो काम चाहिँ गर्नु हुँदैन कसैले पनि यो चाहिँ जुन तरिकाले यो बनाउनु थाल्यो यो जुन यसलाई बनाउनु दिनुपर्छ यसमा चाहिँ मेरो पुरा समर्थन छ हजुर असन्तुष्ट चुनावमा भोट माग्ने एउटा दुना गाईको रूपमा प्रयोग गरे यो देखाउने भोट माग्ने भन्ने खालका गुनासोहरू पनि गुनासो छ मैले भने जब कि गगन थापालाई पनि सोद्धाखेरि यो खोला यो त्यो जुन बाढी बाढी चाहिँ कहाँबाट आइरहेछ भने त्यो बाढी बगेको ठाउँ त खोलै हो भनेर त उसैले पनि भनिरहेछ नि खोलै हो खोलाले च्यापेर खोलामा च्यापेर खोलामाथि चाहिँ घर बनाउने बाटो बनाउने गरेपछि त्यो ठाउँबाट चाहिँ खोलाको ठाउँबाट बाढी नहिँडे कहाँबाट हिँड्ने भन्ने कुरो त उसैले पनि भनिरहेछ नि तर अब के भयो भने उसलाई पनि कसरी भयो भने अब एक दुईजना पार्टीको मान्छेहरूलाई कस्तो हुन्छ म आफैलाई किन बोल्यो त्यसले चाहिँ बालेनको चाहिँ बालेनलाई समर्थन किन गरेको भन्छ तर राजनीतिक हिसाबमा आफ्नो सोचाइ आफ्नो ठाउँ भए तापनि काम गरेको हिसाबमा उसले जुन गर्यो त्यसलाई चाहिँ एकदम ठिक म त सम्मानजनक काम छ अब तपाईँ आफै सक्रिय चाहिँ नेता भएर काम गरिराख्दाखेरि अहिले पार्टीहरूलाई त जनताले हेर्न देख्नै छोडिसक्यो देख्नै छोड्यो अब यही हो अब काम गर्न कुन पार्टीलाई चाहिँ अब कङ्ग्रेसको मेरै अब मै आफू केन्द्रीय लेभलको मान्छे कङ्ग्रेसकै देखिसक्यो जनताले एमालेको देखिसक्यो अहिले देशको हालत के भइरहेछ हेर्नुहोस् त सबै ठाउँमा माथि भन्ने हो भने केन्द्रीय लेभलको म महासमिति सदस्य भए तापनि माथिको नेताहरू जुन किसिमको केही गर्यो भने मान्यहरू जस्तो अब छ सात सय अब पहिला त 105 हुँदाखेरि ठिक थियो अहिले 1400-1500 छ सांसद यो मलाई त म त भन्ने भने पनि यो प्रदेश जुन छ नि योहरू पनि सबै खारेज हुनुपर्छ मलाई मेरो लागि यो प्रदेशको पनि आवश्यकता छैन यो 601 चाहिँदै चाहिँदैन सांसद भन्यो भने अब हेर्नुहोस् त अमेरिकामा कति छ बेलायतमा कति छ अब यो सानो मुलुकमा चाहिँ 601 हेर्नुहोस् त अब त के भन्दैछन् भने यी सम्पूर्ण तपाईँलाई पेच नपरोस् बुढापाका नेताहरू जति सबैलाई हटाएर अब एक्लो युवा बालेनलाई अगाडि ल्याउनुपर्छ भन्छन् ल्याउनुपर्छ ठिक छ जस्तो बालेनको कुरा पनि ठिक छ जस्तो अब गगनको पनि ठिक नभएको होइन उसको पनि सोच गर्नै दिँदैन त माथिकोहरूले अगाडि बढ्न थाल्यो भने त्यसलाई खुट्टा तान्ने मान्छे हुन्छ जस्तो किसिमको अब हामी जस्तो मान्छे त रिटायर भएर बस्ने हो कि अब जुन हामी जस्तोले काम गर्ने मान्छे भर्खरको केटाहरूलाई चान्स दिनुपर्छ उनीहरूलाई चाहिँ उनीहरूको सोचाइ हाम्रो केही नपुग्ला हाम्रो चाहिँ सोचाइ कम होला बुढो अब 60-65 भइसकेको मान्छे तिनीहरूको चाहिँ अब हामी जस्तोले त थन्केर बसेर अरूले जस्तो अब हाम्रो शेर्पा दाई चौबिस उसै चाहिने केपी ओलीलाई उसैलाई चाहिने प्रचण्ड आफैलाई चाहिने त्यो भएपछि अनि कसरी चाहिँ भन्छ नेताहरूले नै बिगारेको हो भन्ने हो हेर्नुहोस् त देश अब कुन अवस्थामा पुग्छ श्रीलङ्का उनलाई चाहिँ अब श्रीलङ्कामा त अब घर घर पसेर नेताहरूलाई कुट्न थालिसक्यो त्यही अवस्था आउँछ यहाँ त्यो त्यही अवस्था आउनु सक्छ अब यहाँ आउँछ
कार्यकर्ताले नै पिट्छ। अब हामी जस्तो कार्यकर्ता हामी भन्दा मुनिकोहरूले नै नेताहरूलाई छुटेर पिट्ने बेला आइसक्यो। जागिसक्यो त्यो म आफैलाई भइसक्यो। म महासमिति सदस्य म आफैलाई चाहिँ अब यो यो ठिक भएन। यो चाहिँ नेताहरू हेर्न आउने हो छेगान यो त पार्टीहरू खारेज त अब त्यो द नभनौँ। किनभने पार्टीहरूले काम गरेको जस्तो पहिला विश्व प्रसाद कोइराला गणेश मान सिंह कृष्णप्रसाद भट्टराई उनीहरूको जस्तो सोझै भएको सोझै हुनु पऱ्यो के। अनि खाली जसरी हुन्छ जहाँबाट हुन्छ आफै भन आफै देशलाई जेसको होस् आफ्नो गाउँको जनताको गरिब जनतालाई जेसकै होस् आफ्नै मान्छे भए पुग्यो आफै भए पुग्यो। अब नजरमा बालेन शाह चाहिँ कस्तो व्यक्ति हो? बालेन चाहिँ अहिले ठिक जस्तो लागिरहेको छ मलाई त मेरो मनमा। केही भन्नुहुन्छ अन्तिममा बालेनलाई? बालेनले त यो कामहरू गरोस् उसले आँटेको कामहरू सबै पुरा होस् त्यसलाई चाहिँ कसैबाट चाहिँ अवरोध त काम गर्ने मान्छेलाई अलि जस्तो अघि मैले सुने त्यहाँ एकजना भाइले भन्नुभएको बालेनले गरेको कुरा ठिक भएन हटाएको ठिक भएन। अब रत्नपारकै हालत हेर्नु अब यहाँको रत्नपारको हालत उहाँले त्यो भाइले भन्नुभयो नि। अब खानेपानीले सडक विभागले ढलन गर्दै पिच गर्दै लान्छ खानेपानीले फेरि भत्काएर ल्याउँछ खानेपानीले फेरि बनाएर लग्यो ढल व्यवस्थाले अर्को त्यो भएपछि त्योहरू सबैलाई चाहिँ जस्तो विदेशमा जस्तो अरू ठाउँमा युरोपियन कन्ट्रीहरूमा जस्तो खानेपानी ढल सडक विभाग सबैको एउटै तरिकाबाट चाहिँ हुनु पऱ्यो क्या। समझदारी भएर काम गऱ्यो भने त काम नहुने भन्ने कुरा छैन। यहाँ काम गर्नु सक्ने मान्छेहरू खुबी भएको मान्छे छ जस्तै बालेनहरू जस्तो गगन थापाहरू जस्तो उनीहरू जस्तोको चाहिँ एक भएर युवा शक्तिलाई ल्याउनुपर्छ। यो बुढाहरूलाई हटाइदिनुपर्छ हामी जस्तो मान्छे छ अन्तिम नै त्यही हो। हस् त यहाँ देख सक्नुहुन्छ डस्टबिन खोला खोलिरहेको छ। मानवहरूले खोला खोलिरहेको छ अहिले यसरी निकै भिडभाड छ आज पनि। मेर साहबको जस्तै अब सीता इन्डियामा जन्मे हो भनेर फिल्म बनाए त्यस कारणमा हाम्रो नेपालमा जन्मेको सीतालाई नेपालमा जन्मेको बुद्ध भगवान्लाई इन्डियामा जन्मे भनेर चाहिँ भन्यो। कपिलवस्तु उता के भन्छ लुम्बिनी चाहिँ इन्डियाको भनेर नक्सा बनायो भने मेर साहबले चाहिँ अब ग्रेटर नेपालको नक्सा बनाउनु भयो। उहाँले आफैले बनाए त होइन नि यो पुर्खामा परम पुर्खादेखिकै सम्झौता भएको यो अनि बनाउनु हुँदैन थियो त्यो त भारतको भूमिलाई नेपालमा देखाइयो पनि भन्दैछ नि त त्यो नेपालकै हो लुटिराखेको हो भारतले पेल्नु पेलेको छ हाम्रो नेपाललाई अनि अरू नाका छैन त्यस कारणले हाम्रो नेपाल अहिले खुम्चिन परेको छ। नेताको उसमा नेतालाई अलिअलि खुवाउँछन् अनि त्यसपछि जनतालाई मार पारेको छ जनताले त्यसरी नक्सा राखिरहेको ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो अफिसमा राखिरहेको नेपालकै नेताहरूले पनि विरोध गरे नेपालको नेताले विरोध गरेर त खाना पाएन अब हाम्रो खुस्किनी भयो त्यो रोजी रोटी खुस्किनी भयो भनेर विरोध गरेका छन्। ए बालेनलाई असफल बनाउने एउटा षड्यन्त्र पनि हो भन्छन् नि त्यो के गरेको त्यसै हो अनि बालेनले गरेको एकदम राइट छ गरेको राम्रो छ यस्तै नेता हुनुपर्छ।
यो भन्दा अगाडि विगतका दिनमा यस्ता नेता देख्नु भएको थिएन तपाईले? हा, कहाँ देख्नु, कहाँ देख्नु, यो त नेता देख्नु भएको थियो भन्दा अगाडि सबै फटाएर त हो नि हो है, फटाए हुन् सबै, यो पार्टी र त्यो पार्टी भनेर मान्छेलाई के ऊ गरेर भरम फैलाएर चाहिँ लगेर मुङ्ग्रा हालिदिया छन्। अहिले मोगी कस्तो छ, ए यत्र मान्छे किन आयो त यहाँ? बेरोजगारको कारणले आयो त नि, रोजगारी भइदियो त्यहाँ यहाँ आइरहन्थे, मै बेरोजगारी भएर म यहाँ आएको छु। के गरेछ नि त बालिनले, कस्तो गरेछ नि? हिजो बेलुका मैले युट्युबमा हेरेँ, उयो तल्लोपट्टि माछापोखरी बैङ्कमा जाने भएछ भनेर चाहिँ अनिखेर हेर्न कस्तो रहेछ, कामसम छ, कामसम छैन, बेरोजगारी भइहाल्छ। अब कतिपय मान्छे अब आफ्नै छोराछोरी बेरोजगार भएर विदेशतिर पलायमान भएको छन्, रेमिटेन्स ल्याएर हिँडा लेखाइरहेछन्। अब उहाँ गएर चाहिँ अब कति युट्युबमा देखिन्छ के उत्र, हजुर हजुर, प्रत्यक्ष कस्तो रहेछ, हे एकदम राम्रो छ हजुर, मलाई चाहिँ राम्रो छ, तर यहाँको यतापट्टिको जनतालाई घरवालाहरूलाई नराम्रो भयो। खोला नाला मिचेर सरकारी जमिन मिचेर त यहाँ त ध्वंस रहेछ त, त्यो त कर्मचारीले र राज्यले गरेको, यो यिनीहरूको गल्ती होइन नि। अनि यो सब बालेनलाई चाहिँ केको टाउको दुखाइ पनि भन्छन् नि? होइन, सही काम गरेको छ बालेनले, यस्ता यस्ता नेता को आएको थियो अहिलेसम्म? कोही थिएन। ऊ हर्क साङमाले कस्तो राम्रो गरे, हर्क साङमा भयो, अब के गोपाल हमाल भयो, यी प्राय सबै राम्रा हुन्, राम्रो हुन्, यस्ता आठ दसजना मान्छे भयो भने अरू यो नेता चाहिएन, यी के रवि लामिछानेलाई दोहोरो नागरिकता भनेर चाहिँ मुद्दा हाले, अब उडेर आउँछ, उडेर आउँछ तल भटाल न भन्थे, डबल मतले ल्यायो त पछि फेरि जनता रहन्छ नि त। अब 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 84 चुनावमा त यस्तै बालिन जस्तो मान्छे अर्को जन्मिनुपर्छ, फेरि आउनुपर्छ, अब भएको तुसोहरू सबै मेटाएर यिनीहरूको कालो मैलो जति सबै फालेर अनि सभ्य र सफा भएर सफा पानीले धोएर आउनु, अनि मात्र राम्रो। राजनीतिक दलहरू सबैलाई यही जान्छन्, यही जान्छन्। भनेपछि तपाईँलाई पनि पछुतो छ योभन्दा अगाडि भोट हालेका दललाई? मैले बेकार हालिछु। बेकारमा हाल्नुभएछ है? महानगरभित्रकै हो अथवा के बाहिरबाट? म सिन्धुपाल्चोक हो पहिला घर, अहिले मेरो यो बुढापा 13 नम्बरमा टहरो बनाएर बसेको छु। यहाँ काठमाडौँ महानगरपालिकामा हुनुहुन्थ्यो भने तपाईँले बालनलाई त बोकेरै कुदाउनु हुने रहेछ है? बोकेर त महानगरमा कोठा चाहिँ थियो मेरो ए 4 नम्बरमा, अब त्यहाँबाट सरेर चाहिँ 3 वर्ष भयो, बोकेर कुदाउने भन्दा पनि म उहाँलाई धेरै धेरै सलुट दिन्छु। सलुटै हान्नुहुन्छ हजुर कामको लागि? ए एकदम राम्रो, राम्रो काम गर्नुभएको छ, गुड काम गर्नुभएको छ, खुसी हुनुहुन्छ? ए म त एकदम खुसी छु। बालेन शाहको नाम लिने बित्तिकै छाती चौडा भएर आउँछ। हजुर हजुर, ऊ पनि त तराईको मान्छे हो होइन, एक मधेस प्रदेश भन्थे, खै मधेसिया छोरो भन्थे, उसले त राम्रो काम गर्थ्यो त पाहाडेको अगाडि हो, यस्तो मान्छे हुनु पर्ने के, तराईको मान्छे र पाहाडे हामी एउटै नेपाली दाजु भाइ होइन, हो यस्तो मान्छे संसारमा यो सबैभन्दा धेरै नाम चलेको नेपालका मध्ये बालेन शाहको पनि हो होइन? बालेन शाह भयो, रवि लामिछाने भयो, के के हर्क साङपाङ भयो, ज्ञानेन्द्र साई भयो, यी के के भन्छ अर्को गोपाल हमाल भयो, यिनीहरू त राम्रो मान्छे निस्किया छन् अहिले, युवाहरू निस्किया छन्, राम्रो लागेको छ मलाई, खुसी लागेको छ। ल धन्यवाद।